अनलाइन टेलिभिजन रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको यो साताको सुरुमा पारिवारिक रूपमा झमेला बढ्ने रोगव्याधिले सताउने योग परे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने अर्थ लाभ हुने, सामाजिक कार्यमा सहभागिता बढ्ने, धार्मिक कार्यमा समेत सन्तोष मिल्ने र तपाईँले सोचेका कार्यमा सफलता मिल्ने योग रहेको छ। वृष राशि, साताको मध्यतिर खर्चमा वृद्धि हुने, रोगले सताउने, कष्ट पाउने योग परे पनि साताको सुरु र अन्त्यमा भने पारिवारिक रूपमा सन्तोष मिल्ने, भाग्यमा उन्नति गरिने र तपाईँले सोचेका कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। मिथुन राशि, साताको सुरु र अन्त्यमा तपाईँको झैझगडा बढ्ने, मनमुटाव बढ्ने र शत्रुबाट भय हुने योग रहेको छ। साताको मध्यतिर भने पारिवारिक रूपमा सन्तोष मिल्ने र तपाईँले गरेका कार्यमा सफलता मिल्ने, जागिर र व्यवसायमा पनि सन्तोष मिल्ने योग रहेको छ। कर्कट राशि, साताको मध्यतिर तपाईँको रोगले कष्ट दिने, शत्रुबाट दुःख पाउने योग परे पनि तपाईँको साताको सुरु र अन्त्यमा भने सन्तान लाभ हुने र तपाईँका बौद्धिक कार्यमा सफलता मिल्ने, विद्यामा उन्नति प्रगति गरिने र पारिवारिक रूपमा पनि सन्तोष मिल्ने योग रहेको छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यमा सफलता मिल्ने, तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने, पारिवारिक रूपमा समेत सन्तोष मिल्ने र साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता नमिल्ने र सन्तानबाट समेत कष्ट पाउने योग रहेको देखिन्छ। कन्या राशि, साताको मध्यतिर मित्रसँगको भेटसँग मनमुटाव हुने र झैझगडा बढ्ने र शत्रु बढ्ने योग रहेको देखिन्छ भने साताको सुरु र अन्त्यमा दाजुभाइमा मित्रता बढ्ने, तपाईँका सम्पूर्ण बौद्धिक कार्यमा पनि सफलता मिल्ने र सन्तानबाट सुख प्राप्ति हुने योग रहेको देखिन्छ। तुला राशि, तपाईँको यो साता सुरुदेखि मध्यसम्म सामाजिक प्रतिष्ठामा वृद्धि हुने, व्यापारिक रूपमा पनि सफलता मिल्ने र सोचेका कार्यमा सफलता मिल्ने योग रहेको छ भने साताको अन्त्यमा भने पारिवारिक रूपमा झमेला बढ्ने, झैझगडा बढ्ने र असन्तोष बढ्ने योग रहेको देखिन्छ। वृश्चिक राशि, तपाईँको यो साता उत्तम रहेको छ। तपाईँको मान सम्मानमा वृद्धि हुने र रोग सम्पूर्ण रोगबाट मुक्ति मिल्ने, घर परिवारमा पनि सन्तोष मिल्ने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने र जागिरमा समेत उन्नति प्रगति गरिने योग समेत परेको छ। धनु राशि, तपाईँको साताको सुरुमा मानहानी हुने, खर्च बढ्ने योग परेको छ भने साताको मध्यदेखि अन्त्यसम्म स्वास्थ्यमा लाभ हुने र व्यावसायिक रूपमा पनि उन्नति प्रगति गरिने र तपाईँमा सफलताको योग समेत परेको देखिन्छ। मकर राशि, साताको सुरु र अन्त्यमा व्यापारिक रूपमा सफलता मिल्ने, जागिरमा सम्मान बढ्ने र आर्थिक रूपमा पनि सफलता मिल्ने योग रहेको छ भने साताको मध्यतिर भने खर्चमा वृद्धि हुने र तनाव बढ्ने योग समेत परेको छ। कुम्भ राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको सामाजिक प्रतिष्ठामा वृद्धि हुने, व्यावसायिक रूपमा समेत उन्नति प्रगति गरिने योग परेको छ भने साताको अन्त्यतिर भने रोग र खर्चले सताउने योग रहेको देखिन्छ। र मीन राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्योदय हुने, मनमा प्रसन्नता बढ्ने, तपाईँलाई राज्य लाभ हुने, भूमि कार्यबाट पनि लाभ हुने र धन सम्पत्तिमा
परिपूर्ण हुने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी .com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा जान्छु। नमस्कार।